अहिले योगीहरू सबै ध्यान बस्नु भएको छ र यो ध्यान भन्ने कुरा के हो भन्दाखेरि पहिला स्वरूप आफ्नो मनलाई एकाग्रतामा ल्याउनेलाई ध्यान भन्दछ। र आफ्नो मनलाई एकाग्रतामा ल्याएपछि के हुन्छ त भन्दा मन सङ्गलो हुन्छ। मन कहाँबाट सङ्गलो हुन्छ त भन्दा जो बाहिर चर्न गएको धेरै आरामहरूमा घुम्ने भइएको यो चञ्चल मनहरूलाई एकाग्रतामा ल्याएर एउटै मनमा होस बनाउनु, एउटै मनमा अड्डिन सक्नु, त्यसलाई भनिन्छ मन एकाग्रता बनाउनु। त्यो मन एकाग्रता भयो भने के हुन्छ भन्दाखेरि सही विचार भएर आउँछ, सही बुझाइ भएर आउँछ। त्यतिखेर जो जो विचारहरू हुन्छ धेरै जस्तो सही मात्रै हुन्छ, किन सङ्गलो छ। अनि अहिले हामीहरू भगवान् बुद्धको शासनमा हाम्रो लक्ष्य के हो त भन्दा निर्वाण, निर्वाण दुःखबाट अन्त हुनु। निर्वाण भनेको दुःखबाट अन्त हुनुलाई, दुःखलाई नाश गर्ने, दुःख नाश भइसकेको, दुःखको जरो निभेको, तणहा निभेकोलाई निर्वाण भन्दछ। अब त्यो निर्वाणमा जानको लागि चाहिँ भगवानको उपदेश अनुसार कसरी जाने त भन्दाखेरि भगवानले एक समय कालमा भगवान बुद्ध गुरुस्थित कम सद्धम्म भन्ने गुरुहरूको निगम, जो भगवान एउटा गाउँमा कुरु भन्ने गाउँमा बिहार लिनुभएको थियो। जब भगवान कुरु भन्ने एउटा गाउँमा बिहार लिएको बेलामा चाहिँ त्यहाँ भिक्षु भन्तेजीहरूलाई भगवानले ध्यानको बाटो सिकाउनुहुन्छ। हुन त भन्तेजीहरूलाई भने पनि सबै ध्यान गर्ने भिक्षु भन्तेजी योगीहरू सबैलाई ध्यान गर्ने बाटो चाहिँ भगवानले कुरु भन्ने गाउँमा भिक्षु भन्तेजीहरूलाई उपदेश गर्नुभएको महासती पठान सुत्त भन्दछ। महासती पठान सूत्रमा भगवानले त्यहाँ भगवानको वरिपरि भइरहेका भिक्षु भन्तेजीहरूलाई, सङ्घहरूलाई भगवानले के भन्नुहुन्छ त भन्दाखेरि भगवानले यस्तो प्रकारले भिक्षु सङ्घहरूलाई सम्बोधन गर्नुहुन्छ, हे भिक्षुहरू हौ, सत्व प्राणीहरूको लागि शुद्ध हुने, सत्व प्राणीहरू शुद्ध हुने शोक परिदेवबाट मुक्त हुने भगवानले भन्दै हुनुहुन्छ भिक्षुहरूलाई। हे भिक्षुहरू, सबै प्राणीहरू शुद्ध हुन सक्ने, शोक परिदेवबाट मुक्त हुन सक्ने, दुःख दोमनस्यलाई पूर्ण अन्त गर्न सक्ने, निर्वाणलाई साक्षात्कार गर्न सक्ने, एक मात्र मार्ग छ, एउटै मार्ग छ अरे भगवान्ले भन्नुभएको। फेरि भन्दछु यज्ञहरूलाई धेरै याद हुनको लागि, हे भिक्षुहरू हौ, सत्व प्राणीहरू शुद्ध हुन सक्ने, शोक परिदेवबाट मुक्त हुन सक्ने,
दुःख दोमनस्यलाई पूर्ण अन्त गर्न सक्ने निर्वाणलाई साक्षात्कार गर्न सक्ने एक मात्र मार्ग छ त्यो के हो त भन्दाखेरि चार सतिपठान चारवटा सतिपठान भन्ने एउटै मार्ग छ रे हुन त चार भन्ने शब्द नहाली एउटै मार्गमा भन्दाखेरि सतिपठान भन्ने चाहिँ सबै प्राणीहरूको लागि मुक्त हुन शुद्ध हुन सक्ने सबै प्राणीहरूलाई शुद्ध बनाउने केबाट शुद्ध बनाउँछ यो सतिपठानले भन्दा लोभ दोष मोह भन्ने अकुशलका जराहरूलाई नाश गरेर अलोभ अदोष अमोह भन्नेमा शुद्ध बनाएर ल्याउने चाहिँ सतिपठान धर्म हो रे सतिपठानले चाहिँ सबै प्राणीहरूलाई शुद्ध बनाउँछ शोक परिदेवबाट मुक्त बनाउँछ दुःख दोमनस्यलाई पूर्ण अन्त गर्छ र निर्वाणलाई साक्षात्कार गर्न सक्दछ त्यो एउटै मार्ग छ सबैको लागि के हो भन्दाखेरि सतिपठान हो रे यहाँ पहिला स्वरूप एकचोटि सतिपठान भन्नुभयो अब त्यो सतिपठान कतिवटा छ त भन्दाखेरि चारवटा छ ती चारवटा सतिपठानलाई आचरण गर्न सक्यो भने अघि माथि भनिएका कुराहरू प्राप्त भएर आउँछ र योगीहरू सङ्घहरू सबै के हुन चाहेको त भन्दाखेरि शुद्ध हुन चाहेको हो शोकबाट परिदेवबाट मुक्त हुन चाहेको हो दुःख दोमनस्यलाई अन्त गर्ने इच्छा भएको हो र निर्वाणलाई साक्षात्कार गर्न इच्छा भएकोले गर्दा यो ध्यान शिविरमा योगीहरू आएर ध्यान गरिराख्नु भएको छ अब ध्यानलाई कसरी गर्ने भन्दा भगवान्ले भनिसक्नुभयो सतिपठान चत्ताहरू सतिपठान हो त्यसकारण अब चारवटा सतिपठान के हो भन्ने हेरौँ कायानुपासना सतिपठान नम्बर एक कायानुपासना सतिपठान नम्बर दुई वेदनानुपासना सतिपठान नम्बर तिन चित्तानुपासना सतिपठान नम्बर चार धम्मानुपासना सतिपठान भनेर भगवान्ले चारवटा सतिपठानलाई एउटै बनाउँदाखेरि चाहिँ सतिपठान धर्म भनेपछि निर्वाण जानको लागि छुटकार हुनको लागि के हुन पर्दो रहेछ भन्दा सती हुन पर्दो रहेछ सती भन्ने के हो भन्दाखेरि होस होस हुन पर्छ रे बारम्बार सती भन्ने होस चाहिँ आफ्नो शरीरमा बारम्बार भइराख्नु पर्छ कायानुपासना सतिपठान रे नम्बर पहिलो सतिपठान चाहिँ काय भनिएको शरीर हो त्यसो भए शरीरमा कसरी चाहिँ होस राख्ने भगवान्ले भिक्षुहरूलाई र योगीहरूलाई के भन्नुभएको छ भन्दाखेरि हुन त यो धर्म महासतिपठान सूत्रमा भिक्षु हौ भन्ने भगवान्ले यो शब्द प्रयोग गर्नुभएको छ तर यज्ञहरूले बुझ्नु कि ध्यान भावना आचरण गर्ने भिक्षु भिक्षुनी उपासक उपासिकाहरू हौ भन्न खोज्नुभएको र तिमीहरू ध्यान गर्नको लागि पनि रे पहिला स्वरूप तिनवटा जग्गा चाहिँ
खत्नु पर्छ है रे। ती तिनवटा जग्गा चाहिँ के हो भन्दाखेरि अरण्यमा गएर, अरण्य भनेको जङ्गलमा गएर अथवा रुखमुनि गएर, एउटा रुखमुनि बसेर अथवा जङ्गलमा गएर अथवा शून्यगार भन्ने सुनसान भरिएको एउटा ठाउँमा बसिएर भनेपछि तिनवटा जग्गा चाहिँ खोज्नुपर्ने हुन्छ। एउटा जङ्गलमा गएर पनि ध्यान गर्न सकिन्छ, दोस्रो रुखमुनि बसेर पनि ध्यान गर्न सकिन्छ, होइन भने पनि एउटा सुनसान घर आफ्नै घरमा पनि यस्तै अहिले ध्यान शिविर बिहारहरूमा जस्तो शून्य गाह्र जहाँ सुनसान छ, जहाँ हल्लाखोर केही हुँदैन हो त्यस्तो ठाउँहरू खोजेर ध्यान बस्नु पर्दछ। कसरी चाहिँ बस्ने त पलेटी मारी शरीरलाई सिधा पारिएर मुख अगाडि मुखलाई सिधा बनाएर मुख बन्द गरेर पलेटी भनेको चकेटी मारेर हुन्छ अथवा योगीहरूलाई सुविस्ता लाग्दो एरियापथ पलेटी मारेर अथवा पलेटी मारेर शरीरलाई सिधा पारी मुख अगाडि स्मृति राखी बस्नुपर्दछ। अघि धेरै निउरिन पनि हुँदैन, धेरै शरीरलाई दह्रो पराउनु नि हुँदैन, ठिक्क मुखलाई सिधा बनाएर मुख बन्द गरी आँखा मुख बन्द गरेर बस्नुपर्दछ अरे। कसरी बस्नुपर्छ भन्दाखेरि स्मृति भएर होसमा बस्नुपर्दछ अरे, होस राखेर पहिला सुरु बस्नुपर्छ। कसरी चाहिँ होस गर्ने त अब स्मृति राखी सास लिन्छ र स्मृति राखी सास फेर्छ। स्मृति भनिएको होस, होस राखेर सास लिन्छ र होस राखेर सास फेर्छ। यसैलाई आनापाना भन्दछ। आनापाना ध्यान चाहिँ, आनापाना ध्यान भनिएको सास लिँदा पनि होसले लिन्छ र सास फेर्दा पनि होसले सास फेर्छ। जबरजस्ती पनि सास फेर्दैन, जबरजस्ती पनि सास फाल्दैन। उसको स्वभाव अनुसारले चलिरहेको सासलाई होसले सास फेरेको हुन्छ, होसले सास फेरेको, होसले सास भित्र पसाउँछ, होसले सास बाहिर पसेको हुन्छ, निस्केको हुन्छ। सास पस्ने र सास फाल्ने त्यसमा आफू के भइराख्ने, होस भइराख्ने, त्यसलाई आनापाना भावना भनिन्छ। यसलाई एक प्रकारले भन्दा काय अनुपसना सतिपठान भन्दछ। आनापाना भनिएको सास फेरेको, सास फ्यालेको, सास नयाँ भित्र गएको, सास भित्र गएको, सास बाहिर आएको, यसलाई भनिन्छ आनापाना सतिपठान। सती भन्ने शब्द जोडेको छ भन्दाखेरि होसले सास फेर्न हुने पर्ने हुन्छ। यही सासमा नै आफ्नो मनलाई एकाग्रता बनाउन कोसिस गर्नुपर्छ। यो सास फेरिएकोलाई चारवटा सतिपठानबाट हेर्दाखेरि के सतिपठान हो भन्दा काय अनुपसना सतिपठान हो। अहिले योगीहरूले सास फेरिराख्नु भएको छ भने सास घुसेको निस्केकोमा थाहा भइरहेको छ भने कर्मस्थानबाट भन्दाखेरि आनापाना कर्मस्थान हो र चारवटा सतिपठान मध्येबाट भन्ने हो भने
काया नुपसना सतिपठन हो र काया नुपसना सतिपठनमा भगवानले अझै मसिनैसँग के भन्नुभएको छ भन्दाखेरि ध्यान भावना आचरण गर्ने भिक्षु भिक्षुणी उपासक उपासिकाहरू गइरहेको बेला गइरहेको छु भनेर पनि जान्नु पर्दछ रे गइरहेको बेला गइरहेको छु भनेर जान्नु पर्दछ उभिरहेको बेला उभिरहेको छु भनेर पनि जान्नु पर्दछ गएकोमा गएको छु भनेर जान्नु पर्दछ उम्बेको छु नि उम्बेको छु भनेर जान्नु पर्दछ आदि प्रकारले जसले जस्तो जस्तो शरीर जस्तो जस्तो शरीरको शरीर छ त्यस्तै त्यस्तै जानिराख्दछ शरीरमा जे नै भइरहेको हुन्छ ती सबै चितहरूलाई जानिरहेको छ भने त्यसलाई भनिन्छ काय नुपसना सतिपठान फेरि ध्यान भावना आचरण गर्ने योगीहरूले जाँदा वा आउँदा सचेतन भई होस राखेर हिँड्छन् हिँड्नु पर्दछ जाँदा पनि आउँदा पनि सचेतन सचेतन भनिएको होस राखेर हिँड्नु पर्दछ अगाडि पछाडि अथवा यता उता हात खुम्च्याउँदा हात पसार्दा खुट्टा खुम्च्याउँदा खुट्टा पसार्दा सचेतन भइराखेर होस राखेर चलाउनु पर्दछ भनेपछि योगीहरू ध्यान बस्दा खुट्टा दुख्यो घुँडा दुख्यो भने अब खुट्टा फेर्न मन आयो कसरी चाहिँ फेर्ने त भन्दा सचेतन होस भएर खुट्टा बदल्ने खुट्टा बदलेको छ भने बदलिरहेको छु भनेर पनि त्यसमा होस भइराख्नु पर्दछ यसलाई पनि के भन्दछ भन्दा काय नुपसना सतिपठान नै भन्दछ जाँदा आउँदा होस राखेर हिँड्न पर्छ अगाडि पछाडि वा यताउता शरीर खुम्च्याउँदाखेरि पनि होस राख्नु पर्दछ यसलाई चाहिँ काय नुपसना सतिपठान भन्दछ र अहिले चाहिँ मैले काय नुपसना सतिपठानलाई यति मात्रै भन्न चाहन्छु काय नुपसना सतिपठान भगवान्ले अझै लामो बताउनु भएको छ अहिले चाहिँ जो मैले माथि बताएका अनुसार योगीहरूले होस भएर हिँड्दा बस्दा पनि भनिसकेको हुँदा त्यो चक्रमण गर्नको लागि हो अहिले चाहिँ योगीहरू बसिरहेको हुनुहुन्छ र योगीहरूले विशेष गरी सास घुसेको सास निस्केको यिनी दुईवटा ठाउँमा राम्रोसँग ध्यान लगाएर मनलाई एकाग्रतामा ल्याउन कोसिस गर्न पर्यो पहिला पहिला होस नहुँदा के हुन्छ त भन्दा मन यथाभावी डुलेको हुन्छ बिना काममा बिना आरामणमा डुलेको मनलाई बेकारमा डुल्ने मनलाई चाहिँ हटाउँदै हटाउँदै हटाउँदै
एकाग्रतामा ल्याएर अडायो भने के हुन्छ भन्दा मन सङ्गलो हुन्छ। मन सङ्गलो भएपछि के गर्न पाइन्छ त भन्दा अघि विपसना गर्न पाइन्छ। विपसना गर्यो भने के हुन्छ त भन्दा लोभ दोष मोह भन्ने अकुशलका जरालाई ज्ञानले काट्दछ। त्यो ज्ञान हुनको लागि त्यो महा उत्तम ज्ञान आफ्नो शरीरमा प्राप्त गर्नको लागि सर्वप्रथम भगवान्ले भन्नुभएको सती भन्ने होसमा चाहिँ आउन सक्नु पर्यो। होसमा कतिसम्म चाहिँ आउनु पर्यो भन्दा धेरै त्यो चञ्चल मनहरूलाई हटाएर एकाग्रता मनमा ल्याउन सक्नु पर्यो। त्यो एकाग्रतामा मनमा ल्याउने बित्तिकै मन सङ्गलो हुन्छ अनि जब जब मन सङ्गलो हुन्छ तब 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 ज्ञान तेज हुँदै जान्छ। जति ज्ञान तेज हुँदै जान्छ उत्ति विपसना गर्न सजिलो हुन्छ। त्यसैले अहिले यो 7 दिनको शिविर लगाइएको छ। आजको प्रथम दिनको शिविर, प्रथम दिनको बिहानको 7:30 बाट 8:30 बजेसम्म ध्यान बस्ने समय, यतिखेर योगीहरूले फाल्टु कुनै चित्तमा पनि मन नलगाइकन सास कसरी गएको छ, सास कसरी आइरहेको छ, बस त्यति दुईटा चित्तमा होस गर्न सक्नुभयो भने पुरा हुन्छ। त्यसैलाई भनिन्छ ध्यान। हाम्रो जाने माथिको ज्ञानमा हो, तर माथिको ज्ञानमा जान चित्त र सासको ठुलो मित्रता छ। चित्तलाई एकाग्र बनाउनु छ, सही विचार हुनको लागि चित्तको मित्रता भइएको होससँग पहिला स्वरूप तपाईँ हामीले मित्रता गाँस्नुपर्छ। जब होसलाई हेर्दै गयो, होस जब सास फेर्दै गयो होसको सासमा, सास त फेरि नै रहेका छौँ जतिखेर पनि, तर सास फेरिरहेको बेलामा होस भइरहेको छ भने त्यही होसले मन एकाग्र बनाउँछ र अनि चित्त एकाग्र हुन्छ। त्यही चित्त एकाग्र भयो भने चाहिँ बल्ल विपसना गर्न सकिन्छ र अहिले चाहिँ सास घुसेको निस्केकोमा होस गर्ने र खुट्टा बदल्दाखेरि होस गर्ने। अहिले नै अनित्य दुःख अनात्म भनेर हेर्नतिर नजानु होला। पहिला सुरु जति तपाईँहरूको मन एकाग्रता हुन्छ उत्ति विपसना गर्न सजिलो हुन्छ। र बाँकी रहेको आधी घन्टालाई राम्रोसँग होसमा बिताउने कोसिस गर्नुहोला।